2024 चाहे छाता ओढेर केप लगाएर सिटी नै बजाओस्। सुन्नुहोस् है, छाता ओढेर केप लगाएर सिटी बजाउने काम नै गरोस्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई रोक्नेवाला छैन, रोक्न सक्दैन। तर 2023 हामीले अब चुनाव जो पनि कुनै पनि सरकारी कर्मचारी है यो मतलब चुनावको नियम मुताबिक एउटा जग्गामा 3 वर्षभन्दा बेसी बस्नु सक्दैन। 3 वर्षसम्म बेसी बसेकोसम्म त्यो कर्मचारीलाई ट्रान्सफर गर्नुपर्छ। र हामीले आफ्नो मान्छे सम्झेर है होइन, उहाँलाई त हामीले राम्रै जग्गामा राखेको थियौँ सरकार आएर है उहाँलाई, उहाँ त अब मान्छ भने पठाए, तर कतिजना कर्मचारीहरूले हामीलाई तपाईँको डङ्ग्यायो। केही छैन, अहिले डङ्ग्याउँदा हुन्छ, केही छैन डङ्ग्याउँदा हुन्छ, तर यति लेखिराख 2024 चाहे छाता ओढेर केप लगाएर सिटी नै बजाओस्। सुन्नुहोस् है, छाता ओढेर केप लगाएर सिटी बजाउने काम नै गरोस्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई रोक्नेवाला छैन, रोक्न सक्दैन। सुन्नुहोस् है, जतिजना कराओस्, किन किनभने हामीले गरिबको काम गरेको छौँ, गरिबको गरिब बिमारीहरूलाई हामीले सेवा गरेका छौँ, गरिबको नानीहरूलाई पढाउने काम गरेका छौँ, गरिबलाई दुःख पर्दाखेरि हामीले हेरेका छौँ। यी गरिबहरूले हामीलाई भुल्दैन। आज चाला गरिब चालकहरूलाई सम्मान दिने काम गरेको छौँ, गरिब गवालाहरूलाई हामीले सम्मान दिने काम गरेको छौँ, गरिब किसानहरूलाई हामीले सम्मान दिने काम गरेको छौँ। यो गरिब किसान, गरिब ग्वाला, गरिब चालक सारथी दाजुभाइहरूले हामीलाई कहिले पनि छोड्नेवाला छैन। हो के नलु भन्नुहोस् त? त्यसले गर्दाखेरि कोही पनि नझुकिनु, तपाईँले हेर्नुहोस् त, गेजिङमा मिटिङ गर्दा पनि त्यही अनुहार अपोजिसनको, गान्तोकमा मिटिङ गरे पनि त्यही अनुहार अपोजिसनको, जोरथाङमा मिटिङ गरे पनि त्यही अनुहार। अनि तपाईँ कन्सेन्सी वाइज विभाजन गर्नुहोस् त, बेसी न बेसी 30 मात्रै पर्छ, बेसी न बेसी 30 पर्छ। खराब खुरुप गर्दा 900 होला, हेर्नुहोस् त 30 कन्सिन विभाजन गरेर डिभाइड गरेर कति पर्छ भन त। अनि त्यही उनीकै पार्टीको मान्छे जोइन गर्छ 2019 जसले उनीहरूलाई सघायो उनीहरूलाई जोइन गरेको देखाउँछ, उनीकै पार्टीको जोइन गर्छ अनि यतिजना जोइन गर्यो भनेर भन्छ। तर हाम्रो जोइनिङ भनेको 1000 दिनभरिमा पनि सक्दैन। अब यो 10 अगस्तको दिन गरिब उन्मुक्ति दिवसको दिनमा हजारौँको सङ्ख्यामा अरू पार्टीबाट हाम्रो पार्टीमा जोइन गर्दैछ, हाम्रो पार्टीमा सिक्किम क्रान्तिकारी मोर्चामा। अनि आज उपस्थित सम्पूर्ण कार्यकर्ताहरूलाई, हाम्रो चालक दाजुभाइहरूलाई, मेरो मित्रहरूलाई म यही आह्वान गर्न चाहन्छु, त्यो दिन तपाईँहरू रम्फूमा हामी गर्दैछौँ यसपालि, अनि रम्फूमा तपाईँहरू सबैजना हामीले जनसैलाबको हिसाबमा हामीले त्यहाँनिर भेला भयो।